सरकारी व्यवस्था पर ठूलो माग बाढ़ी ल्याउन सकेन त्यहाँ चुडिएको कारणले गर्दा सानो मागले घोषणा गर्नुपर्ने भइरहेको छ। आज सम्पन्न आदरणीय जनसमुदायहरु आज 2072 साल 28 गते सम्पन्न भएको गैर आवासीय नेपाली संघको निर्वाचनमा निम्न व्यक्तिहरू निम्न पदमा विजयी हुनुभएको घोषणा गर्न गइरहेको छु। म क्रमशः माथिबाट घोषणा गर्न गइरहेको छु। अध्यक्ष पदमा दुईजना प्रतिस्पर्धी हुनुहुन्थ्यो, सत्तरी मत प्राप्त गर्नुभएको छ। एकबहादुर कार्कीले 226 मत प्राप्त गर्नुभएको छ। घोषणा गर्दछु उपाध्यक्ष पद दुईको लागि 6 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, जसमा भवन भट्टले 538 मत, भगेन्द्र छेत्रीले 317 मत, कृष्ण प्रसाद पत्तले 513 मत, लक्ष्यबहादुर गुरुङले 165 मत, नरेन्द्र बहादुर भाटले 269 मत, शमशेर सिंह थापाले 127 मत। दुई पदको लागि भवन भट्ट 538 मत र कुमार प्रसाद प्रन्त 513 मत प्राप्त गरे। महासचिव पदको लागि 4 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएकोमा तपाईँको बोलेको खिच्ने कि त्यो हल्ला खिच्ने हल्ला गर्नु भएन भने नि राम्रो सभा सुनिन्छ। त्यही त त्यही त हल्ला नगरिदिनुहोस्, राम्रो सभा सुनि अवसर प्राप्त हुन्छ। महासचिव पदको लागि 4 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको थियो, बद्री केसी, पुष्पराज तिमल सिन्हा, पुष्प थापा र रन्जु थापा, जसमध्ये बद्री केसी 555, पुष्पराज तिमल सिन्हा 122, पुष्प थापा 134 र रन्जु थापा 255 मत प्राप्त गर्नुभएको छ, जसमा बद्री केसी 555 प्राप्त गरी महासचिवमा विजयी हुनुभएको छ। सचिव पदको लागि 4 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, जसमा निम्न व्यक्तिहरूले निम्न मत प्राप्त गर्नुभएको छ। अर्जुन कुमार श्रेष्ठ 391, धरमबहादुर केसी 169, गणेश केसी 316, सुरेन्द्र बहादुर श्रेष्ठ 182। अर्जुन कुमार श्रेष्ठ 391 पद प्राप्त गरी सचिव पदमा विजय भएको घोषणा गर्छु। कोषाध्यक्ष पदको लागि 5 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको थियो, 5 जना व्यक्तिहरूले दिनुभएको उम्मेदवारीमा भैरव प्रसाद ढकाल 134, चिरञ्जीवी थापा 203, हिक्मत बहादुर थापा 264, राजेन्द्र शिवाकोटी 213, एम बहादुर गुरुङ 246 मत प्राप्त गर्नुभएकोमा हिक्मत बहादुर थापा 264 मत प्राप्त गरी विजयी हुनुभएको छ। एसिया संयोजकमा एसिया पेसिफिक संयोजकमा 3 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, जसमा सोमनाथ राई 97, किरण विक्रम थापा 122, सोमताई छेत्री 8 मत प्राप्त गर्नुभई किरण विक्रम थापा 122 मत प्राप्त गर्ने भई विजयी हुनुभएको छ। एसिया पेसिफिक उपसंयोजकमा 3 जना व्यक्तिले उम्मेदवारी दिनुभएको छ, भवानी शङ्कर सिराज तिवारी 105 मत, कृष्ण प्रसाद पाण्डे 123 मत, गोविन्द प्रसाद श्रेष्ठ 123 मत। दुई पदको लागि 10 वटा राष्ट्रभन्दा बढी भयो भने दुई पदको लागि उम्मेदवारी दिन पाउने यो पदमा विजय हुने यो पदमा कृष्ण प्रसाद पाण्डे 123 मत र गोविन्द प्रसाद श्रेष्ठ 123 मत प्राप्त गरी विजय हुनुभएको छ। अमेरिका संयोजकमा रामचन्द्र खरेल 42, सोनम लामा 89, जसमा
सोनाम लामा 79 मत प्राप्त गरी अमेरिका संयोजकमा निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। अमेरिका उपसंयोजकमा आन्सिरी एसी शेर्पा 79, विनोद केसी 9, शिवकुमार राई 44, जसमा एसी शेर्पाले 69 मत प्राप्त गरी विजयी हुनुभएको घोषणा गर्दछु। संयोजक मध्यपूर्व संयोजकमा दुईजना व्यक्तिले उम्मेदवारी दिनुभएको छ। चन्द्रबहादुर छेत्री 135 डम्बरबहादुर छेत्री 125 मत, ढङ्गपुर सापकोटा 90 मत, जसमा डम्बरबहादुर छेत्री 125 मत प्राप्त गरेको विजयी हुनुभएको घोषणा गर्दछु। मध्यपूर्व उपसंयोजक 1 पदको लागि निम्न 3 व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ। मध्यपूर्व उपसंयोजकको लागि धर्मराज गिरी 95, कल्याण कुमार श्रेष्ठ 19 र उमेश अधिकारी 95। यो पद 1 को लागि भएको निर्वाचनमा दुईजना व्यक्तिले बराबरी मत प्राप्त गर्नुभएकोमा गोला प्रथाद्वारा पहिलो 1 वर्ष कार्यकालको लागि धर्मराज गिरी र दोस्रो 1 वर्ष कार्यकालको लागि उमेश अधिकारी निर्वाचित हुनुभएको घोषणा गर्छु। संयोजक युरोपमा कुल आचार्य निर्विरोध निर्वाचित हुनुभएको छ। उपसंयोजक युरोपमा 2 पद 39 मत, 2 पदको लागि दावा गेल्जे शेर्पा 124 मत, हेमन्त सेडाई 98 मत, प्रेमबहादुर गुरुङ 131 मत, शिवकुमार बरुवाल 112 मत, सुभाष पोखरेल 110 मत, खर्कबहादुर सेन 83 मत। 2 पद निर्वाचित हुने यस पदमा दावा गेल्जे शेर्पा 124 मत र प्रेमबहादुर गुरुङ 131 मत प्राप्त भए विजय हुनुभएको घोषणा गर्दछु। संयोजक कोसिनिया संयोजक 1 पदको लागि भूमादेवी लिम्बू र महेन्द्र कुमार लम्साले उम्मेदवारी दिनुभएकोमा भूमादेवी लिम्बूले 51 मत र महेन्द्र कुमार लम्साले 68 मत प्राप्त गर्नुभएकोमा महेन्द्र कुमार लम्साले 68 मत प्राप्त गरी विजयी हुनुभएको छ। उपसंयोजक कोसिनिया रमेश जोशी निर्विरोध निर्वाचित हुनुभएको छ। संयोजक अफ्रिका सुनिल कार्की निर्विरोध निर्वाचित हुनुभएको छ। उपसंयोजक अफ्रिकामा उम्मेदवारी नि परेको नभएको हुनाले कार्य समितिले पछि पदवृत्ति गर्नेछ। संयोजक युवामा 5 जना व्यक्तिहरू विजय पोखरेल, हरिन्द्र पन्त, कृष्णगिरी जगन्नाथ, निर्मल हरियाल र निरञ्जन प्रसाईले उम्मेदवारी दिनुभएको छ, जसमा विजय पोखरेल 297, हरिन्द्र पन्त 266, कृष्णगिरी जगन्नाथ 179, निर्मल हरियाल 162, निरञ्जन प्रसाई 119 मत प्राप्त गर्नुभएकोमा विजय पोखरेल 297 मत प्राप्त गरी विजय हुनुभएको छ। युवा उपसंयोजक मा लोकराज शर्मा निर्विरोध निर्वाचित हुनुभएको छ। महिला संयोजक मा सपिला राज भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। उपसंयोजक महिलामा भगवती बस्नेत र रजनी प्रधानले उम्मेदवारी दिनुभएको छ, जसमा भगवती बस्नेत 495 र रजनी प्रधान 541 मत प्राप्त गर्नुभएकोमा रजनी प्रधान 541 मत प्राप्त गरी विजय हुनुभएको छ। आज भएको यो घोषणा 22 पदको लागि घोषणा गरिएको छ। बाँकी एनसिसी भनेको राष्ट्रिय अध्यक्षहरू यो कार्य समितिको अन्तर्राष्ट्रिय कार्य समितिको स्वत सदस्य हुने भएको हुँदाखेरि तिनीहरूलाई समेत समावेश गरेर सम्पूर्ण आइसिसी गैर आवासीय नेपाली सङ्घको घोषणा पर्सिको दिन यही ठाउँमा गर्ने घोषणा गर्दछु। धन्यवाद।